भारी मेरो साथी इन्द्र अनि मेरो हामी सबको साथी भारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई स्वागत छ म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे दर्शकबिन प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट इलाका प्रहरी कार्यालय पिपरा कपिलवस्तुको प्रहरी टोलीले यही चैत्र 17 गते विभिन्न स्थानमा चोरी गर्दै हिँड्ने एक गिरोहलाई नै कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 गजेडाबाट पक्राउ गर्न सफल भएको छ यस सम्बन्धी एक रिपोर्ट इलाका प्रहरी कार्यालय पिपरा कपिलवस्तुको प्रहरी टोलीले यही चैत्र 17 गते विभिन्न स्थानमा चोरी गर्दै हिँड्ने एक गिरोहलाई नै कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 गजेडाबाट पक्राउ गर्न सफल भएको छ प्रहरीले यही चैत्र 16 गते कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 11 ओदारी स्थित साप्ताहिक रूपमा लाग्ने बुधबार हाट बजारमा कमला कुँवरले घाँटीमा लगाएको 2 तोलाको सुनको सिक्री अपरिचित व्यक्तिहरूले चोरी गरेको भन्ने सूचनाका आधारमा अनुसन्धान गर्दै जाँदा चोरीमा संलग्न 12 जिल्ला खोपवा 3 13 वर्षीय एक बालकलाई निजले चोरी गरेको सुनको सिक्री सहित फेला पारी सोधपुछ गर्दा चोरीमा अन्य व्यक्तिहरू पनि संलग्न रहेको खुलाएका थिए सोही सूचनाका आधारमा खोजतलास गर्दै जाँदा इलाका प्रहरी कार्यालय पिपराको प्रहरी टोलीले चोरीमा संलग्न अन्य 8 जनालाई कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 गजेडाबाट पक्राउ गरेको छ पक्राउ पर्नेमा 12 जिल्ला खोपवा 3 36 वर्षीय राजेश प्रसाद राय नेटवा 37 वर्षीय राम प्रवेश कुमार राय सोही जिल्ला प्रसौनी 9 33 वर्षीय मुसाफिर मिया धोबी पर्सा जिल्ला बिरगन्ज उपमहानगरपालिका वडा नम्बर 19 24 वर्षीय विशाल राय यादव सुगौली 4 18 वर्षीय बेचु राय यादव बिरगन्ज उपमहानगरपालिका 23 अपौनीका 18 वर्षीय रवि कुमार राय औडाहा 5 माधोपुरका 17 वर्षीय अजय राय र बिरगन्ज उपमहानगरपालिका 23 हतपतगञ्जका 45 वर्षीय राजा राय नट रहेका छन् प्रहरीले पक्राउ परेका उनीहरूको रूपन्देही जिल्ला बेथरी स्थित बस्दै आएको घरको कोठामा छापा मारी कोठा सहित निजहरूको शरीर पनि तलासी गर्दा सुनको सिक्री चुडिएको टुक्रा र रातो धागो सहित सुनको लकेट साथै निजहरूले चोरी कार्यमा प्रयोग गर्ने गरेको लु 4 P 67 49 र लु 13 P 48 10 नम्बरको मोटरसाइकलहरू समेत फेला पारी बरामद गरिसकेको छ पक्राउ परेका सबै 9 उप जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले चोरी मुद्दामा कपिलवस्तु जिल्ला अदालतबाट म्याथ थप गरी थप अनुसन्धान गरिरहेको छ जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले एक युवतीको जबरजस्ती करणीमा संलग्न एकजना व्यक्तिलाई यही चैत्र 15 गते पक्राउ गरेको छ पक्राउ पर्नेमा काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 घर भई हाल बागलुङ जिल्लाको तमान खोला गाउँपालिका वडा नम्बर 1 र 2 गाविस सचिवको रूपमा कार्यरत बुङ्गा दोबान बजारमा डेरा गरी बस्ने 42 वर्षीय कमल प्रसाद भुर्तेल रहेका छन् उनले यही चैत्र 15 गते रातको समयमा तमान खोला गाउँपालिका वडा नम्बर 1 बस्ने एक युवतीलाई विभिन्न बरबहाना तथा थाकधम्की दिई आफ्नो डेरा कोठामा बोलाई सोही कोठामा जबरजस्ती करणी गरेका थिए प्रहरीले पक्राउ परेका फुर्तेललाई सम्मानित बागलुङ जिल्ला अदालतबाट पहिलो पटक 3-10 म्याद थप गरी थप अनुसन्धान पनि गरिरहेको छ फरार अभियुक्त पक्राउ अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय हुवास पर्वतले 13 वर्ष अगाडि कर्तव्य ज्यान शीर्षकमा पर्वत जिल्ला अदालतबाट जन्मकैद तोकिएका 29 वर्षीय मानसिंह थापालाई पक्राउ गरेको छ फरार अभियुक्त पक्राउ अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय हुवास पर्वतले 13 वर्ष अगाडि कर्तव्य ज्यान शीर्षकमा पर्वत जिल्ला अदालतबाट जन्मकैद तोकिएका पर्वत जिल्ला उराम पोखरा गाउँ विकास समिति 3 हाल बिहादी गाउँपालिका वडा नम्बर 5 बस्ने 29 वर्षीय लिटल थापा उर्फ मानसिंह थापालाई प्रहरीले पक्राउ गरेको छ
पक्राउ परेका उनले 2060 साल जेठ 4 गते पर्वत जिल्लाकै बेउलीबास 3 बस्ने रोशन राणालाई भलिबल खेलको हारजित जस्तो सामान्य विषयलाई लिई धारिलो हतियार प्रयोग गरी हत्या गरी फरार रहेका थिए। साथै सोही हत्यामा संलग्न लिटल थापा समेतका अन्य 5 जनालाई सम्मानित जिल्ला अदालत पर्वतले 2067 साल माघ 1 गते जनही 20 वर्षको कैद सजाय सुनाएको थियो। फरार अभियुक्तहरूलाई पक्राउ गर्ने भन्ने आदेश अनुसार यसलाई हामी अभियानकै रूपमा सञ्चालन गरेका थियौँ। यसै क्रममा मिति 2064 गते साँझ 19:30 बजेको समयमा शारीरिक बेहुवास गाविस हाल पर्व गाउँपालिका नम्बर 3 स्थितमा बस्ने रोशन थापालाई पक्राउ गाउँपालिका लिटल थापा समूहका केही अभियुक्तहरूले धारिलो हतियार प्रयोग गरी घटनास्थलमै यसलाई मारेका थिए। उक्त घटना पश्चात फरार रहेका थापाले सजायबाट बच्नका लागि आफ्नो परिचय फेरबदल गरी 2067 सालमा जिल्ला प्रशासन कार्यालय पर्वतबाट लिटिल थापा नाम परिवर्तन गरी मानसिंह थापाको नाममा नागरिकताको प्रमाणपत्र समेत लिएका थिए। सोही मानसिंह थापा नै लिटिल थापा रहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय हुवासका प्रहरी निरीक्षक देवी प्रसाद पौडेल सहितको विशेष प्रहरी टोलीले खोजतलास गर्दै जाँदा यही चैत्र 23 गते पैयु गाउँपालिका वडा नम्बर 4 स्थित उनी आफ्नै घरमा लुकी छिपी बसेको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका थापालाई जिल्ला प्रहरी कार्यालय पर्वतमा ल्याई आवश्यक सोधपुछ गर्दा लिटल थापा भन्ने मानसिंह थापा आफू नै रहेको र उक्त घटनामा आफू संलग्न रहेको कुरा स्वीकार गरेका छन्। निज मानसिंह थापालाई यही चैत्र 24 गते सम्मानित पर्वत जिल्ला अदालतमा उपस्थित गराई अदालतको फैसला अनुसार उनलाई कारागार चलान गरिएको छ। साथै सोही अपराधमा संलग्न रहेका पर्वत जिल्ला बेउलीबास गाउँ विकास समिति वडा नम्बर 3 बस्ने दिल प्रताप सेन, लक्ष्मण सेन, रामबहादुर पुलामी, रेशम बहादुर थापा र दीप सानु थापा भने अझै फरार रहेका छन्। प्रहरीले उनीहरूको खोजी कार्य पनि जारी राखेको छ। पछिल्लो समय पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागु औषध नियन्त्रण सम्बन्धी विशेष कार्ययोजना अन्तर्गत पश्चिम क्षेत्रका विभिन्न प्रहरी कार्यालयहरूले अहिले तीव्र गतिमा विभिन्न स्थानबाट लागु औषधसहित यसमा संलग्नहरूलाई पक्राउ गरिरहेका छन्। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। पछिल्लो समय पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागु औषध नियन्त्रण सम्बन्धी विशेष कार्ययोजना अन्तर्गत अहिले पश्चिम क्षेत्रका विभिन्न प्रहरी कार्यालयहरूले तीव्र गतिमा विभिन्न स्थानबाट लागु औषध सहित विभिन्न युवकहरूलाई पक्राउ गर्ने क्रम जारी राखेका छन्। त्यसै क्रममा यही चैत्र 28 गते कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 2 भैरव टोलबाट वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले विभिन्न लागु औषध सहित एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका गोर्खा जिल्ला च्याङली गाविस वार्ड नम्बर 4 20 वर्षीय शिलास तामाङको साथबाट डाइजापाम 44 स्थान, फेन्ड्रागन 44 स्थान र नर्फिम 44 स्थान गरी जम्मा 132 थान लागु औषध, नगद रु 87,850 र एक थान मोबाइल सेट समेत प्रहरीले बरामद गरिसकेको छ। साथै वडा प्रहरी कार्यालय वालिङको प्रहरी टोलीले पनि विभिन्न लागु औषध सहित 3 युवकलाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा यही चैत्र 23 गते पर्वत जिल्ला पाङ 9 18 वर्षीय हिमाल भण्डारीको साथबाट प्रहरीले 32 एम्पुल फेन्ड्रागन, 30 एम्पुल डाइजापाम, 32 एम्पुल नोफिम र 7 थान नाइट्रोसन साथै सिरिन्ज 1 थान समेत बरामद गरेको छ। त्यस्तै यही चैत्र 21 गते कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका 8 36 वर्षीय ठिमले छोम्पेल र सोही स्थानका 36 वर्षीय तेन्जिङ एन्डेन विभिन्न लागु औषध सहित बुटलबाट पोखरातर्फ जाँदैछन् भन्ने गोप्य सूचनाका आधारमा उनीहरू सवार G1C2150 नम्बरको मारुति भ्यान चेक जाँच गर्ने क्रममा वालिङ 1 भकुण्डेबाट विभिन्न लागु औषध सहित प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट नुफिन 83 थान, फेन्ड्रागन 84 थान र डाइजापाम 84 थान गरी 251 थान लागु औषध सहित फेला पारेको हो। त्यसै क्रममा रूपन्देही प्रहरीले पनि यही चैत्र 16 गते जिल्ला रूपन्देही रोइनी हवा गाउँपालिका 4 चेक जाँच गर्ने क्रममा N9P8228 नम्बरको मोटरसाइकलमा आइरहेका दुवै युवकलाई लागु औषध सहित पक्राउ गरेको छ। प्रहरीले चेकिङ गर्ने क्रममा रूपन्देही जिल्ला धग्दै 2 18 वर्षीय कृष्ण भुज र केरवानी 1 18 वर्षीय मुबिन पठानले शरीरमा बाँधी
लुकाई ल्याएको अवस्थामा डाइजापाम 250 थान, लुफिन 250 थान र फेन्डागन 250 थान गरी 750 थान लागोससहित उनीहरूलाई फेला पारेको थियो। पक्राउ परेका सबै युवक उप प्रहरीले लागोस अन्तर्गत थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकबिन अब भने प्रहरी गतिविधिहरूको पालो। आसन्न स्थानीय तहको निर्वाचनको शान्ति सुरक्षालाई मध्यनजर गर्दै यही चैत्र 17 र 18 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले अञ्चल प्रहरी कार्यालय धौलागिरी तथा मातहतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण सम्पन्न गर्नुभएको छ। आसन्न स्थानीय तहको निर्वाचनको शान्ति सुरक्षालाई मध्यनजर गर्दै यही चैत्र 17 र 18 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले अञ्चल प्रहरी कार्यालय धौलागिरी तथा मातहतका चारैवटा जिल्ला प्रहरी कार्यालयको निरीक्षण तथा अवलोकन भ्रमण सम्पन्न गर्नुभएको छ। साथै पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट लागू भइसकेका विशेष कार्ययोजनाको प्रभावकारिताका लागि यही चैत्र 17 गते जिल्ला प्रहरी कार्यालय मुस्ताङ पुग्नुभएका प्रहरी नायब महानिरीक्षक पुडासैनीले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, विभिन्न शाखाहरू, मेस, ब्यारेक लगायतको निरीक्षण गरी सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई प्रहरी आचरण, व्यवहार तथा जनमैत्री प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। निरीक्षणकै क्रममा यही चैत्र 18 गते अञ्चल प्रहरी कार्यालय धौलागिरी, जिल्ला प्रहरी कार्यालय म्याग्दी, बागलुङ र पर्वत साथै अञ्चल सशस्त्र प्रहरी गुल्मा धौलागिरीको समेत निरीक्षण भ्रमण सम्पन्न गर्नुभएको छ। निरीक्षणका क्रममा प्रहरी नायब महानिरीक्षक पुडासैनीले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, विभिन्न शाखाहरू, मेस, ब्यारेक लगायतको निरीक्षण समेत गर्नुभएको छ। निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख पुडासैनीले आसन्न स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन पूर्ण जिम्मेवारी बोध गरी कार्य सम्पादन गर्न समेत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। साथै पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेका विभिन्न कार्ययोजनाको उद्देश्य प्राप्तिका लागि सबै प्रहरी कर्मचारीहरूले पूर्ण दिलचस्पीका साथ सरकारवाला निकायहरूसँग हातेमालो गर्दै कार्य सम्पादन गर्न आवश्यक रहेको समेत बताउनुभयो। उद्योग वाणिज्य सङ्घ कास्की पोखराले यही चैत्र 22 गते नवागन्तुक पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी लगायत अन्य कार्यालय प्रमुखहरूलाई एक स्वागत कार्यक्रम सम्पन्न गरेको छ। उद्योग वाणिज्य सङ्घ कास्की लगायतका अन्य 6 सङ्घ संस्थाहरूले यही चैत्र 22 गते नव आगन्तुक पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी लगायतका क्षेत्रीय तथा अन्य स्तरका 5 कार्यालय प्रमुखहरूको सामूहिक स्वागत कार्यक्रम सम्पन्न गरेको छ। पोखराको सर्वाङ्गीण विकास, चुनौती र समाधानका विषयमा अन्तर्क्रिया समेत गर्ने उद्देश्यले पोखरा उद्योग वाणिज्य सङ्घ, पोखरा पर्यटन परिषद, पश्चिमाञ्चल होटल सङ्घ, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स, ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपाल र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपालको संयुक्त आयोजनामा सम्पन्न भएको उक्त स्वागत छलफल तथा भेटघाट कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिकाका कार्यकारी अधिकृत दीर्घनारायण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका पश्चिमाञ्चल निर्देशक रविन्द्र पण्डित र अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमलाई स्वागत तथा सम्मान गरिएको छ। उक्त कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै कार्यक्रमका सभापति तथा उद्योग वाणिज्य सङ्घ कास्की पोखराका अध्यक्ष विश्वशङ्कर फालिखेले पर्यटकीय सहर पोखराको बढ्दो सवारी साधनको चाप, लागु औषध दुर्व्यसनी तथा अन्य चुनौतीहरूको समाधानका लागि सम्पूर्ण निकायहरूको ऐक्यबद्धताको लागि उक्त कार्यक्रमको आयोजना गरिएको बताउँदै स्वागत तथा सम्मानित प्रशासनिक तथा सुरक्षा प्रमुखहरूमा सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभयो। उक्त स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले पोखरासँगै पश्चिम क्षेत्रकै सवारी दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि सरकारवाला निकायहरूसँग समन्वय गरी प्रभावकारी कदम चालिने बताउँदै नागरिक समाजलाई बढीभन्दा बढी प्रहरी मेरो साथी अवधारणा अन्तर्गत नै नागरिक मैत्री सेवा प्रवाहका लागि पश्चिम क्षेत्रमा 7 बुद्धे विशेष कार्ययोजना लागू गरिसकेको समेत बताउनुभयो। नागरिक र प्रहरी मेरो साथी आतेमालो होइन पुलिस माई फ्रेन्डको जुन अवधारणामा हामी गइरहेछौँ त्यसमा हामीले समाजकै नागरिकहरूबाटै सूचना प्राप्त गरेर सँगसँगै उहाँहरूसँग आफू परिचालित भएर नै समाजमा शान्ति सुरक्षा कायम राख्ने नागरिकसँग यस्तै गरी छलफल गरेर इन्ट्रेक्सन गरेर कहाँ कहाँ हाम्रा कमजोरीहरू भए त्यसलाई सुधार कसरी गर्नुपर्छ भन्ने सुझाव लिएर चाहिँ अगाडि बढ्ने नै छौँ। र एउटा मेरो विशेष अनुरोध के भने अपराध र आपराधिक व्यवहार जहाँ नागरिकहरूले देख्नुहुन्छ त्यो चाहिँ कृपया प्रहरीको नोटिसमा कसरी आउँछ छिटोभन्दा छिटो त्यो नोटिसमा आउने
वातावरण चाहिँ बनाइदिनु पर्छ, त्यो जिम्मेवारी हो, नागरिकको हिसाबमा मेरो जिम्मेवारी हो भन्ने महसुस गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै आसन्न स्थानीय तहको निर्वाचनलाई भयरहित शान्तिपूर्ण तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन नेपाल प्रहरी अग्र पंक्तिमा रही उच्च सुरक्षा सतर्कता साथ आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा कटिबद्ध रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शान्तिपूर्ण रूपमा र विश्वसनीय वातावरणमा चाहिँ सम्पन्न गराउने पहिलो घेरामा रहेको नेपाल प्रहरी संगठन, त्यसको लागि विगत एक महिनामा अहिले आएको 37 दिन भयो, आज 37औं दिन हो, लगभग 33औं दिन अगाडिदेखि नै मैले गजगचाएको छु। र यो निर्वाचन चाहिँ हाम्रो चुनौती भन्दा पनि यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ, किनकि 19 वर्ष अगाडि भएको निर्वाचन अब 19 वर्ष पछि हुँदैछ। उक्त स्वागत तथा छलफल कार्यक्रममा पोखरा उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा पदाधिकारीहरू, पर्यटन व्यवसाय संघ कास्कीका प्रमुख तथा पदाधिकारीहरू, होटल व्यवसाय संघका प्रमुख तथा पदाधिकारीहरू र टुर एन्ड ट्राभल्स एसोसिएसनका प्रमुख तथा पदाधिकारीहरू लगायत विभिन्न पत्रकारहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरीको सांस्कृतिक तथा सांगठनिक कार्यक्रम अन्तर्गत परम्परागत रूपमा मनाउँदै आएको चैते दशैंको उपलक्ष्यमा पश्चिम क्षेत्र अन्तर्गत पनि चैत्र 22 गते शुक्ल अष्टमीका दिन अञ्चल सशस्त्र प्रहरी गुल्मा गण्डकीमा मौलामा पूजा अर्चना तथा सङ्कल्प कार्यक्रम सम्पन्न भएको छ। नेपाल प्रहरीको सांस्कृतिक तथा सांगठनिक कार्यक्रम अन्तर्गत परम्परागत रूपमा मनाउँदै आएको चैते दशैंको अवसरमा यही चैत्र 22 गते शुक्ल अष्टमीका दिन अञ्चल सशस्त्र प्रहरी गुल्म गण्डकीमा मौलोमा पूजा अर्चना तथा सङ्कल्प कार्यक्रम सम्पन्न भएको छ। अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमले मौलोमा पूजा विसर्जनका लागि कुबिन्डो चढाई, बलिपूजाबाट मौलो पूजा र सङ्कल्प पूजा अर्चना गर्नुभयो। साथै उक्त पूजाकै अवसरमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्याल, पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण प्रमुख प्रहरी उपरीक्षक रामकृपाल शाह र क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवर लगायत अन्य प्रहरी कार्यालयका कर्मचारीहरूबाट मौलोको शुभ परिक्रमा गरी पुजारीबाट टिका तथा प्रसाद ग्रहण समेत गरिएको थियो। त्यसै क्रममा गण्डकी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक गौतमले मौलो पूजाको अवसरमा विशेष कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीलाई पगरी तथा नगद पुरस्कारले पुरस्कृत गर्दै उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई चैते दशैंको शुभकामना व्यक्त समेत गर्नुभयो। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले निर्वाचनलाई शान्तिपूर्ण तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउनका लागि यही चैत्र 27 गते पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी अधिकृतहरूलाई एक दिने निर्वाचन विशेष सुरक्षा सम्बन्धी अनुशिक्षण तालिम सम्पन्न गरेको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले यही चैत्र 27 गते आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचनलाई शान्तिपूर्ण तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउनका लागि पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी अधिकृतहरूलाई एक दिने निर्वाचन सुरक्षा विशेष अनुशिक्षण तालिम सम्पन्न गरेको छ। यही चैत्र 18 र 19 गते केन्द्रीय निर्वाचन कार्यालयमा सम्पन्न भएको निर्वाचन विशेष सुरक्षा सम्बन्धी अनुशिक्षण तालिममा सहभागी हुनुभएका प्रहरी अधिकृतहरूले उक्त विशेष अनुशिक्षण तालिममा प्रशिक्षण प्रदान गर्नुभएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरा, अञ्चल प्रहरी कार्यालय लुम्बिनी र अञ्चल प्रहरी कार्यालय धौलागिरीमा सम्पन्न भएको उक्त अनुशिक्षण तालिममा पश्चिम क्षेत्र अन्तर्गतका 65 जना प्रहरी अधिकृतहरूलाई प्रशिक्षण प्रदान गरिएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरामा प्रहरी निरीक्षक जगतबन्धु पोखरेल, अञ्चल प्रहरी कार्यालय लुम्बिनीमा प्रहरी निरीक्षक रमेश कुमार पन्थी र अञ्चल प्रहरी कार्यालय धौलागिरीमा प्रहरी निरीक्षक सन्तोष रोकाले प्रशिक्षण प्रदान गर्नुभएको छ। साथै उक्त अनुशिक्षण तालिम प्राप्त प्रहरी अधिकृतहरूले पश्चिम क्षेत्रका सम्पूर्ण प्रहरी कार्यालयहरूमा कार्य प्रहरी कर्मचारीहरूलाई आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै मतदान केन्द्र र मतपेटिकाको सुरक्षा, मतदाताको व्यवस्थापन साथै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनका लागि प्रशिक्षण प्रदान गर्नेछन्। नागरिक र प्रहरीको संयुक्त सहभागितामा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्र बगरे पोखराले आफ्नो 14औं वार्षिक उत्सवको अवसरमा यही चैत्र 19 गते पर्वतको मोदीबेनी वृद्धाश्रममा खाद्यान्न तथा लत्ता कपडा वितरण साथै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र बगर एक पोखराले आफ्नो 14औं वार्षिक उत्सवको अवसरमा यही चैत्र 19 गते पर्वतको मोदीबेनी वृद्धाश्रममा खाद्यान्न तथा लत्ता कपडा वितरण साथै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा वृद्धाश्रमका 15 जना वृद्ध वृद्धाहरूलाई लत्ता कपडा तथा खाद्यान्न वितरण गरिएको थियो।
उक्त अवसरमा वृद्धाश्रम सञ्चालक समितिका अध्यक्ष गोपाल दास पौडेल र आश्रमकी ज्येष्ठ नागरिक सावित्री देवी माईले उक्त कार्यक्रमप्रति आभार व्यक्त गर्नुभएको थियो। जनसेवा, जनचेतना र शान्ति सुव्यवस्था हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ 2059 सालमा स्थानीय जनता तथा नेपाल प्रहरीको संयुक्त सहभागितामा स्थापना भएको उक्त सामुदायिक सेवा केन्द्रले समाजका विभिन्न विकृति विसङ्गतिहरूलाई निर्मूल पार्दै शान्ति र सुव्यवस्थाका लागि युवा, एकल महिला, वृद्ध वृद्धा लक्षित विभिन्न जनमुखी गतिविधिहरू समेत गर्दै आइरहेको छ। उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय बगर प्रमुख प्रहरी निरीक्षक किशोर लम्साल, पत्रकार स्थानीय भद्र भलादमी लगायतको उपस्थिति रहेको थियो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागू औषध सम्बन्धी विशेष कार्ययोजना अपरेसन सिधा अन्तर्गत अहिले पश्चिम क्षेत्र अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरू तथा मातहतका प्रहरी कार्यालयहरूले आआफ्नो क्षेत्रहरूमा लागू औषध सम्बन्धी विशेष समिति नै गठन गरी समाजलाई लागू औषध मुक्त बनाउने अभियानमा लागि परेका छन्। यसै सन्दर्भमा रूपन्देहीमा भएको लागू औषध नियन्त्रण सम्बन्धी गतिविधिको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागू औषध सम्बन्धी विशेष कार्ययोजना अपरेसन सिधा अन्तर्गत अहिले पश्चिम क्षेत्र अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरू तथा मातहतका प्रहरी कार्यालयहरूले आआफ्नो क्षेत्रहरूमा लागू औषध सम्बन्धी विशेष समिति नै गठन गरी समाजलाई लागू औषध मुक्त बनाउने अभियानमा लागि परेका छन्। त्यसै अन्तर्गत रूपन्देहीको इलाका प्रहरी कार्यालय बेलहैयाले पनि यही चैत्र 19 गते ट्राफिक प्रहरी, राजनैतिक दलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू लगायतको उपस्थितिमा लागू औषध दुर्व्यसनी नियन्त्रण सम्बन्धी एक जनचेतनामूलक र्याली कार्यक्रम सम्पन्न गरेको छ। लागू औषध रहित समाजको सिर्जना नेपाल प्रहरीको मूलभूत चाहना भन्ने मूल नाराका साथ सुरु गरिएको उक्त जनचेतनामूलक र्यालीले हाम्रो आवाज लागू औषधको दुर्व्यसनीबाट सुरक्षित समाज लगायतका नारासहित बेलहैया गाउँ परिक्रमा गरेको थियो। नेपाल प्रहरी र स्थानीय आम नागरिकको संयुक्त सहभागितामा सम्पन्न भएको उक्त जनचेतनामूलक र्याली कार्यक्रमबाट लागू औषधमा फस्ने सम्भावना रहेको उमेर समूहका युवा युवतीहरूले यस प्रकारका र्यालीबाट लागू औषध दुर्व्यसनी सम्बन्धी सतर्कता अप्नाउने विश्वास लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना र सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको सहकार्यमा यही चैत्र 18 गते पोखरा 17 छोरेपाटन स्थित नमुना टोल सुधार समितिका अभिभावक र युवाहरूका बीच लागू औषध दुर्व्यसनी सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको अपरेसन सिडा नामक लागू औषध नियन्त्रण कार्ययोजना अन्तर्गत यही चैत्र 18 गते जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना र सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको सहकार्यमा पोखरा 17 छोरेपाटन स्थित नमुना टोल सुधार समितिका अभिभावक र युवाहरूबीच लागू औषध दुर्व्यसनी सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त प्रशिक्षण कार्यक्रम सोही टोलका अभिभावक तथा युवाहरूको उपस्थिति रहेको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका प्रहरी नायब निरीक्षक होत बहादुर रोकायले प्रशिक्षण प्रदान गर्नुभएको उक्त प्रशिक्षण कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट लागू भएको लागू औषध नियन्त्रण सम्बन्धी कार्ययोजनाप्रति सराहना व्यक्त गर्नुभएको थियो। साथै दुर्व्यसनीको घेराभित्र रहेका अन्य स्थानहरूमा पनि यसलाई लैजानुपर्ने आवश्यकता समेत औलाउनु भएको थियो। कार्यक्रममा उपस्थितहरूलाई स्वागत तथा धन्यवाद व्यक्त गर्दै जिल्ला प्रहरी कार्यालय कास्की का प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीले उक्त स्थानलाई लागू औषध प्रयोगकर्ताहरूले आफ्नो अखडाको रूपमा प्रयोग गर्दै आइरहेकाले यसको नियन्त्रणका लागि सादा पोसाकमा प्रहरीहरू खटाई त्यस स्थानमा गम्भीर निगरानी गरिने बताउनुभयो। साथै स्थानीय आमा समूह, युवाहरू, बुद्धिजीवी तथा सादा पोसाकका प्रहरी समेतको संयुक्त गस्ती समेत गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय बैदाम प्रमुख प्रहरी निरीक्षक मोहनमणि अधिकारी, सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, नमुना टोल सुधार समिति छोरेपाटन 17 अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न राजनीति दलका प्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, अब भने हाम्रो श्रृङ्खला विशेष रिपोर्ट प्रस्तुत गर्ने बेला भएको छ। सवारी दुर्घटना हाल नेपालमा प्रमुख समस्याका रूपमा मानिँदै आइरहेका बेला सवारी दुर्घटना हुनु पछाडि सवारी साधनको स्वरूप परिवर्तन गर्नुलाई पनि दुर्घटनाको प्रमुख कारण मानिएको छ। यसको नियन्त्रणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले सुरु गरेको एक अभियानका विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। पछिल्लो समय विश्व तथ्याङ्क अनुसार सवारी दुर्घटनाबाट ठुलो मात्रामा जनधनको क्षति भइरहेको छ। यसै सन्दर्भमा नेपालमा पनि विभिन्न कारणले हुने सवारी दुर्घटना प्रमुख समस्याको रूपमा
देखिँदै आइरहेको छ। यसको न्यूनीकरणका लागि विभिन्न सरकारवाला निकायहरूले उचित कदम चाले पनि पूर्ण नियन्त्रण भने हुन सकिरहेको छैन। यसको एउटा प्रमुख कारण भनेको सवारी साधनको स्वरूप परिवर्तन गर्ने प्रवृत्ति पनि हो। खास गरी पछिल्लो समय युवा पुस्ताले कम्पनीको मापदण्ड अनुसार बनेका सवारी साधनहरूलाई आफूले किने पश्चात स्वरूप परिवर्तन गरी कानुनको उल्लङ्घन गर्दै आफ्नै जीवन जोखिममा पारिरहेका छन्। सवारी साधनको स्वरूप परिवर्तनले आम समाजलाई त असर पार्छ नै, स्वयं चालकहरू समेत यसको शिकार बनिरहेका छन्। सवारी साधनको स्वरूप परिवर्तनमा खास गरी सकर उठाउने, ह्यान्डल परिवर्तन गर्ने, नम्बर प्लेट परिवर्तन गर्ने तथा प्रयोग नै नगर्ने, साइलेन्सरको जालो फ्याली तथा पुवाल पारी सवारी साधनको आवाजलाई ठुलो बनाउने, सवारी साधनको रङ मिरर परिवर्तन गर्ने, सवारी साधनको टायर परिवर्तन गर्ने लगायतका स्वरूप परिवर्तन गर्दै आइरहेका छन्। यसै सन्दर्भमा नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरा तथा आसपासका क्षेत्रमा हुने सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी साधनको स्वरूप परिवर्तन नियन्त्रण गर्नका लागि विशेष अभियान नै थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख प्रहरी निरीक्षक विश्वराज अधिकारीले बताउनु भएको छ। पोखरामा मोटरसाइकल मोडिफाई गर्ने र स्वरूप परिवर्तन गर्ने, आवाज ठुलो गर्ने यो समस्याले गर्दाखेरि चाहिँ अहिले विभिन्न फोरमहरूमा, विभिन्न चाहिँ स्थानहरूमा, विभिन्न चाहिँ स्थानहरूमा गएर हामी कुरा गर्ने क्रममा प्रहरीलाई गुनासो आउने गरेको छ। यो एकदमै समस्या आयो, यसले चाहिँ हामीलाई सजिलोसँग बस्न सकिएन भन्ने किसिमको चाहिँ पब्लिकहरूको विभिन्न स्थानबाट गुनासो आइसके पछाडि, यो जसले मोटरसाइकललाई मोडिफाई गर्छ अथवा आफ्नो सवारी साधन मोडिफाई गर्छ, आवाज ठुलो बनाउँछ र यस्तो सवारी साधनलाई चाहिँ हामीले एउटा अपरेसन नै चलाएर अहिले चाहिँ नियन्त्रणमा लिने र आवश्यक कारवाही गर्ने गरिरहेको अवस्था छ। साथै यस्ता क्रियाकलापहरूको नियन्त्रणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले सवारी धनीहरू, विभिन्न सरकारवाला निकायहरू, वर्कसपका सञ्चालक तथा मेकानिक्सहरूलाई यसको रोकथामका सम्बन्धमा छलफल समेत गरी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू समेत गरिसकेको छ। यसका लागि हामीले चेतनामूलक कार्यक्रम पनि दिएका छौँ। चेतनामूलक कार्यक्रम प्रत्येक मोटरसाइकल चालकलाई चाहिँ यो यसरी यो कुरा गरेमा चाहिँ यो मोडिफाई हो भनेर पनि भनेका छौँ। यसका साथसाथै प्रशिक्षण पनि दिएका छौँ र यति मात्र यो चलाउनेलाई मात्रै नभइकन हामीले चाहिँ मोटरसाइकल बनाउने मेकानिक्सहरूलाई पनि यस्तो यस्तो मोडिफाई गरेको खण्डमा चाहिँ यस्तो किसिमको कारवाही हुन्छ भनेर हामीले चाहिँ एउटा सचेतना पनि दिएका छौँ। पछिल्लो समय युवा पुस्ताले आफूलाई स्मार्ट देखाउन र अरूको अगाडि आफ्नो रवाब देखाउनका लागि फेसनका नाममा आधुनिकीकरणको गलत प्रभावमा परि सवारी साधनलाई चाहे जस्तो स्वरूपको बनाउन यस्तो क्रियाकलाप गरिरहेका छन्। तर यो नितान्त कानुन विपरीतको क्रियाकलाप हो। व्यक्तिले मोडिफाई गरेर, ठुलो आवाज गरेर, पड्काएर चाहिँ हिँड्दाखेरि म एकदम स्मार्ट भएँ भन्ने एउटा चाहिँ त्यो प्रवृत्ति देखिएको छ। यसलाई हामी निरुत्साहित गर्नुपर्छ। यो चाहिँ नियम विपरीत छ, यसलाई हामी गर्छौँ पनि र हाम्रो अनुरोध पनि। कम्पनीले सवारी साधनको निर्माण गर्दा विभिन्न पक्षहरूको अध्ययन र अनुसन्धान गरी निर्माण गर्छन्। तर ग्राहकले भने किने पश्चात यस्ता मिलाइएका पार्ट पुर्जाहरूलाई घटाउने, बढाउने, अग्लो होचो बनाउने, आवाज बिगार्ने जस्ता कानुन विपरीत क्रियाकलापहरू गरिरहेका छन्। यो क्रियाकलाप पनि सवारी दुर्घटनाको प्रमुख कारण बनिरहेको छ। कम्पनीले एउटा आफ्नो मोटरसाइकल उत्पादन गर्ने क्रममा विभिन्न कुराहरूलाई अध्ययन गरेर, इन्जिनियरिङ पार्टबाट अध्ययन गरेर एउटा चाहिँ तयार गरिएको एउटा मोटरसाइकल हुन्छ। त्यसमा विभिन्न मेकानिजमहरू हुन्छन्, ब्रेक कसरी, कस्तो अवस्थामा ब्रेक लाग्ने, कस्ता कस्ता प्रयोगहरू चाहिँ सामानहरू प्रयोग गर्दाखेरि चाहिँ ठाउँमा ब्रेक लाग्छ भन्ने कुराहरूको त्यो न्युट्रलिजम एउटा चाहिँ तयार गरेको हुन्छ। हामीले कुनै व्यक्तिले चाहिँ त्यो मोटरसाइकललाई केही मात्रामा मोडिफाई गर्ने क्रममा त्यो न्युट्रलिजम चाहिँ चेन्ज हुनसक्छ, जसले गर्दाखेरि यसले दुर्घटनालाई पनि निम्त्याउन सक्छ, दुर्घटना पनि बढ्न सक्छ। यसका लागि चाहिँ एउटा समाजमा पर्ने असर त आफैमा छँदैछ र त्यो मोडिफाई गरेर सवारी साधन चलाउने क्रममा चाहिँ दुर्घटनामा पनि वृद्धि हुने भएकाले हामीले यसलाई अलिकति फोकस गरेर अगाडि बढेका। यसले खास गरी ध्वनि प्रदूषण मात्र नभई मानिसलाई त्रसित बनाउने साथै मुटुका रोगीहरूलाई विशेष असर गर्ने भएकाले
यसलाई कानुन विपरीतको क्रियाकलाप मानिन्छ। रूपमा चाहिँ यसको आवाज एकदमै ठुलो आउँछ, साउन्ड पोल्युसन हुन्छ, अनि सामान्य अवस्थामा आफ्नो घरमा बसिरहेको, सुतिरहेको, रेस्ट गरिरहेको व्यक्ति अथवा चाहिँ एउटा आफ्नो काम गरिरहेको व्यक्तिलाई चाहिँ एकदमै झसङ्ग बनाउने अथवा एकदम डिस्टर्ब गर्ने किसिमको चाहिँ साउन्ड हुन्छ, जसले गर्दाखेरि प्रत्येक व्यक्तिलाई एउटा समाजलाई नै एउटा चाहिँ असर, प्रत्यक्ष रूपमा असर पर्ने अवस्था देखिएको छ र यो एउटा विकृतिको रूपमा पनि रहेको छ। यी र यस्ता क्रियाकलापहरूलाई रोक्न तथा नियन्त्रणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले त्यस्ता सवारी धनी, सवारी साधन र स्वरूप परिवर्तन गर्ने मेकानिक्सहरू समेतलाई कानुनको दायरामा ल्याई स्वरूप परिवर्तनको प्रकृति अनुसार केही सार्वजनिक ऐन अन्तर्गत नै मुद्दा दर्ता गरी कारवाही गर्दै आइरहेको छ। जस्तो सामान्य मिरर चेन्ज गर्ने, नम्बर प्लेट चेन्ज गर्ने अथवा चाहिँ यो स्टिकर टाँच्ने, यसलाई अलिकति सामान्य रूपमा लिइन्छ भने जस्तो साइलेन्सर चेन्ज गर्ने, एकदम ठुलो आवाजमा बनाउने, बन्दुक पड्के जस्तो एकदम ठुलो आवाजमा पड्किने गरी बनाउने, नम्बर प्लेट पछाडिको नम्बर अगाडि पछाडिको नम्बर प्लेटै नराखिकन चाहिँ सवारी साधन चलाउने, अब यो एकदमै देख्दाखेरि त्यो मोटरसाइकल कम्पनीले बनाएको भन्दा एकदमै चेन्ज गरेर त्यो अर्कै स्वरूप देखिने गरी निर्माण गर्ने जस्ता चाहिँ कार्यलाई चाहिँ हामी अलिक गम्भीर रूपमा लिएका छौँ। यस्तोलाई चाहिँ हामी नियन्त्रणमा लिएर, कस्टडीमै लिएर मुद्दा चलाएर, केही सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाएर हामी कारवाही गर्ने प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छौँ। त्यसै गरी सवारी साधनको स्वरूप परिवर्तन गरी समाजलाई नै प्रत्यक्ष असर पार्दै सवारी साधन चलाउने प्रवृत्तिप्रति हामीले आम नागरिकको भनाइ पनि लिएका छौँ। आम नागरिकहरूको भनाइ भने यस्तो रहेको छ, जे अब नियममा बनाएको छ त्योभन्दा बाहिर नगएको राम्रो कि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ गरेर एउटा ध्वनि प्रदूषण, अब वायु प्रदूषण सबै गर्दाखेरि चाहिँ यो आफूलाई पनि असर भयो, यो समाजलाई पनि सबै कुरालाई असर भयो। त्यसको लागि जुन यो प्रहरी ट्राफिक प्रहरीले गरेको कार्य छ त्यस चाहिँ सराहनीय छ, धन्यवाद। सवारी साधनको स्वरूप परिवर्तन गरी सवारी साधन चलाउने प्रवृत्तिले सामाजिक असर मात्र नभई सवारी दुर्घटना भई ठुलो मात्रामा जनधनको क्षति हुने प्रमुख कारण पनि भएकाले यस्तो क्रियाकलाप नगर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले यस्तो अनुरोध पनि गरेको छ। यो चालक मात्र नभइकन सम्पूर्ण जनसमुदायलाई नै म अनुरोध गर्न चाहन्छु, यदि कहीँ कतै यस्तो स्वरूप परिवर्तन भएको चाहिँ सवारी साधनहरू हजुरहरूले कहीँ देख्नुभयो अथवा ठुलो आवाज गरी हिँडेको सवारी साधन देख्नुभयो भने कृपया हाम्रो हटलाइन नम्बर 103 चाहिँ फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूको सुझाव र गुनासोको लागि चाहिँ हामी पर्खिरहेका छौँ। त्यस्तो सुझाव हामी, त्यस्तो गुनासो पाएमा हामी सम्बन्धित त्यस्तो सवारी साधनलाई नियन्त्रणमा लिएर पक्राउ गरेर हामी चाहिँ कानुन बमोजिमको कारवाही गर्नेछौँ र जसको चाहिँ आफ्नो घरमा मोटरसाइकल छ, बाबु नानीहरू हुनुहुन्छ मोटरसाइकल चलाउने, उहाँहरूलाई पनि आफ्नो प्यारेन्ट्सले राम्रोसँग चाहिँ केयर गरेर हेरेर हाम्रो चाहिँ घरमा भएको मोटरसाइकल मोडिफाई छ छैन अथवा सवारी साधन ठिक हालतमा छ छैन भन्ने कुरा हेरिदिनु हुनेछ र विचार गरिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। हवस् त दर्शकबिन, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।